नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्छौं। आज हामी विशेष गरी रौतहटको राजपुर नगरपालिकाको विषयमा चर्चा गर्दैछौं। राजपुर नगरपालिकामा पनि नवनिर्वाचित जनप्रतिनिधि आउनु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर राजिक आलम। उहाँसँग नवनिर्वाचित भएर मेयरको रूपमा आइसकेपछि उहाँले अब आफ्नो राजपुर नगरपालिकालाई कसरी विकासमा रूपान्तरण गर्नुहुन्छ र राजपुर नगरपालिकामा के कस्ता चुनौती, समस्या, अवसर र सम्भावनाका ढोकाहरू छन् त र 100 दिन कसरी बित्यो राजपुर नगरपालिकामा। उहाँ मेयर भएर आइसकेपछि उहाँले जनतालाई कस्ता खालको विकासको सपना देखाउनु भएको छ, जनताको मतको सम्मान उहाँले कसरी गर्नुहुन्छ र सँगसँगै निर्वाचन पनि आइसकेको छ मङ्सिर 4 गते। यति बेला गाउँघर नगरपालिका सबैलाई निर्वाचनले छपक्कै छोएको छ। निर्वाचनको चटारो छ भने अर्कोतर्फ नवनिर्वाचित जनप्रतिनिधिलाई कसरी कहाँ गएर काम गर्ने भनेर पनि चिन्ता हामी देख्न सक्छौं। 100 दिन भव्य तरिकाले सबै नगरपालिकाका मेयरहरूले मनाउनु भएको छ। राजपुर नगरपालिकाले पनि आफ्नो 100 दिनलाई कसरी समीक्षा गर्छ, 100 दिनका उपलब्धिहरू के र 100 दिन सँगसँगै अब मेयर साहबको आगामी प्राथमिकताको क्षेत्रहरू के छन्, राजपुर 5 वर्षपछि कुन रूपमा विकास हुन्छ त, यो विषयमा कुराकानी गर्नको लागि हामीले मेयर साहब हुनुहुन्छ राजपुर नगरपालिका रौतहटका डाक्टर राजिक आलमज्यूलाई आजको कार्यक्रम स्थानीय सरकारमा बोलाएका छौं। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। तपाई काठमाडौँ विशेष के कामले आइपुग्नु भयो? अब यो राजनीतिक भेटघाटका लागि काठमाडौँ आएको छु र आफ्नो स्थानीय यो केही समस्याहरू छन् त्यो सम्बन्धमा पनि मन्त्रालयहरूमा केही कामहरू छ, त्यो सम्बन्धमा पनि आएको। राजनीतिक भेटघाट, त्यसपछि स्थानीय सरकारको केही समस्या लिएर स्थानीय सरकारको चर्चा गरौँ न। के छ, के समस्या तपाईँ जानुभएको 100 दिनभन्दा बढी भइसक्यो होइन? हजुर। अब समस्या भन्दा पनि अब हाम्रो जुन सिस्टममा के छ भने यो स्थानीय सरकारको जुन नेपाली कांग्रेसको नेतृत्वमा 72 को संविधान जुन बन्यो, तीनै तहको जुन हाम्रो परिकल्पना छ संविधानमा सरकारको 3 तहको, त्यसमा चाहिँ स्थानीय सरकारलाई जुन विशेष अधिकारहरू दिएको छ। अहिले पनि हाम्रो जुन बजेटको समीक्षा गरिन्छ त्यसमा चाहिँ अहिले पनि हाम्रो स्थानीय सरकारलाई अझ प्रभावकारी रूपले त्यो उसको जुन विकास गर्ने जुन योजनाहरू छ त्यसमा अहिले पनि जुन बजेटको बाँडफाँडको जुन प्रकृति छ, जुन प्रक्रिया छ त्यसमा अहिले विभेद छ कि भन्ने हामीलाई महसुस भएको छ र जुन वित्तीय समानीकरणको जुन बजेटहरू छ त्यसले पनि अहिले पनि हाम्रो विकासका जुन योजनाहरू छ त्यो अपुग भइराखेको स्थिति मैले देखेको छु। त्यो सम्बन्धमा पनि अरू केही एक्स्ट्रा हामीले क्रियाकलापहरू गरेर अथवा हाम्रो यो मन्त्रालयहरूमा हामीहरूले प्रेसर दिएर अरू पनि बजेट लाने अनि अरू कार्यक्रमहरू जस्तै स्वास्थ्य, शिक्षा, कृषिका केही कार्यक्रमहरू छन्, ऊर्जाका केही कार्यक्रमहरू त्यो नगरपालिकामा हाम्रो राजपुर नगरपालिकामा त्यो लाने त्यही विशेष कामले त्यही विशेष समस्याहरूलाई यहाँ सावधान यो के भन्छ यो त्यही समस्यालाई लिएर यहाँ आएका छौँ। तपाईँ काठमाडौँ आउनु भएको छैन, जनताकै समस्या बोकेर आउनु भएको छ। यो 100 दिनमा समीक्षा गरौँ न। 100 दिनमा चाहिँ के भयो त? अब म चाहिँ सबभन्दा पहिला चाहिँ यो नगरपालिकाको शपथ ग्रहण गरिसकेपछि मेरो नगरपालिकाको हाम्रो जुन कर्तव्य छ त्यो बुझ्नुपर्ने र अहिले नगरपालिकामा मेरो सबभन्दा पहिलो प्राथमिकता नै यो नगरपालिका विगतका दिनका जुन कमी कमजोरीहरू थिए त्यसलाई समीक्षा गरेर त्यसमा के कहाँ हामीले त्रुटि गर्यौं, कहाँ हामी चुक्यौं, सबै कुराहरू बुझेर एउटा नगरपालिकालाई एउटा सिस्टम प्रणाली एउटा स्थापना गरेर अनि त्यो सिस्टममा लागू भइसकेपछि हरेक कुरालाई जनतालाई सेवा एकदमै छिटो छरितो हैन सुलभ सेवा दिनका लागि मैले त्यो सबै सिस्टममा लाने प्रक्रियामै छु। र रह्यो कुरा विकासका योजनाहरू जुन मैले आफ्नो नगरपालिकाको चुनावको बेला स्थानीय चुनावको बेलामा मैले जुन बाचा गरेको थिएँ त्यो सबै योजनालाई समेटेर हामीले योजनाहरू प्रस्तुत गरेका छौँ। हाम्रो बजेट पनि पास भइसकेको अवस्था छ र त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। अब त्यो कार्यक्रमहरू अब शिक्षा छ, स्वास्थ्य क्षेत्र, कृषि अनि तपाईको
यो पूर्वाधार विकासका संरचनाहरू हजुर, त्यो हजुर। सबै हामीले समेटेका छौँ। यसरी तपाईँले थुप्रै कार्यक्रमहरू ल्याउनु भएको छ, तर तपाईँ एकजना भनेको चिकित्सक हुनुहुन्छ, डक्टर हो होइन, हजुर, हजुर। पेसाले डक्टर भएको मान्छे। हजुर। तपाईँ यसरी प्रमुख एउटा जनताको सेवक बन्छु, जनताको जनप्रतिनिधि बन्छु भने यो सोच चाहिँ कहाँबाट आयो, कसरी तपाईँ आइपुग्नु? अब यस्तो छ, मैले जुन पेसाबाट आएको छु, चिकित्सा पेसा पनि एउटा जनताको सेवा गर्ने नै पेसा हो हजुर, होइन, त्यसमा पनि एउटा यो सर्भिस मोटिभ नै हुन्छ हाम्रो यो डक्टरी पेसामा होइन। हजुर, हजुर। अनि त्यो पेसा पनि अब यो राजनीति भनेको नि जनता समाज देशको सेवा गर्ने नै हो, अनि त्यो कहीँ न कहीँ मेल खान्छ। तर अब यो घटनाक्रम, अब राजनीतिमा आउनुको घटनाक्रम कस्तो भयो भने मेरो नगरपालिकाका जनताले हजुर, मलाई तपाईँ नै एउटा प्रमुख भएर हाम्रो नगरपालिकाको यहाँ तपाईँले नै सेवा गरिदिनुपर्छ, नेतृत्व लिएर नगरपालिकाको अगाडि बढिदिनुपर्छ भनिसकेपछि अच्छा। मैले त्यो कर्तव्य पुरा गर्नका लागि मैले नगरपालिकाको चुनाव लड्या हो र म चुनाव लडेर म जनताको असीम मायाले म जितेर अहिले आफ्नो कर्तव्य छ त्यसलाई पुरा गर्न अगाडि बढेको छु। भनेपछि जनताकै चाहना थियो तपाईँलाई जनताको प्रमुखमा चाहना थियो। देख्न पाउने, जनताको चाहनाले गर्दाखेरि तपाईँले आफ्नो चिकित्सा पेसा छोडेर हजुर। तपाईँ राजनीतिमा आउनुभयो। हो। तपाईँको पारिवारिक पृष्ठभूमि पनि राजनीतिक हो नि त, हजुर, त्यसको केही प्रेरणा तपाईँले पाउनु भएको थियो कि पाएको के छु हो खास? पाएको छु। अब यस्तो छ, अब मेरो यो म 4th जेनेरेसन हो आफ्नो परिवारबाट राजनीतिमा होमिएको, अनि त्यसमा पनि अब मैले जुन शिक्षा दीक्षा जुन परिवारबाट पाउनुपर्ने हो, जनताको सेवा गर्नुपर्ने जुन भावना जुन हामीलाई ओतप्रोत भएका छौँ मेरो परिवारका, स्वयं मेरो बुवा आदरणीय मोहम्मद आफ्ताब आलमज्यू, मेरो हजुरबुवा स्वर्गीय शेख इद्रिसज्यू र मेरो जिजु बुवा उहाँ शेख ल्याकतज्यू, यहाँहरूको जुन राजनीतिमा जुन देश र जनताको प्रति प्रजातन्त्रको लागि जुन लडाइँ लड्नुभयो, त्यो सबै एउटा प्रेरणा नै बनेर मैले पनि राजनीतिमा अगाडि बढ्ने एउटा अठोटका साथ अगाडि बढेको। फरक चाहिँ के पाउनु भयो चिकित्सा पेसाले राजनीतिमा तपाईँ अनुभव लिँदै हुनुहुन्छ होइन, फरक के रहेछ? फरक खासै छैन। अब यसमा चाहिँ कस्तो हुन्छ भने त्यो चिकित्सा पेसा चाहिँ लिमिटेड भयो, जनता त्यो स्वास्थ्य सम्बन्धी समस्या लिएर आयो भने उनीहरूसँग हुने भयो। तर यो राजनीति भनेको एउटा अलि व्यापक अलि ठुलो यसको दायरा छ होइन, सीमा यसको ठुलो छ, यसमा धेरै कर्तव्य, यसमा कर्तव्य बढ्यो। अब चिकित्सामा चाहिँ अब हेल्थ सम्बन्धी समस्या लिएर आयो भने मात्र सेवा त्यो हुन्छ, र यसमा चाहिँ अलिक व्यापक हो जनताको सेवा, तर दुवैको मोटिभ त जनताको सेवा, सर्भिस मोटिभ नै हो। तपाईँले कस्तो अनुभव लिइरहनु भएको छ अहिले चाहिँ? यो क्षेत्र चाहिँ एकदमै सम्भावना रहेको हामी जस्तो युवाको लागि यो क्षेत्र चाहिँ एकदमै उर्वर ठाउँ हो। यहाँ हामीले धेरै लगानी लगायो भने, हामी जस्तो एउटा युवाले यसमा ऊर्जा लगायो भने, हामीले आफ्नो पौरख प्रयोग गर्यो भने यो देश र समाजलाई ठुलो योगदान पुर्याउन सकिन्छ। र हामी जस्तो युवाले पदमा बसेर एउटा जिम्मेवारीपूर्वक निष्ठापूर्वक काम गर्यो भने पक्कै नै हामीले जुन ठाउँ पनि नेतृत्व लियो भने पनि हामी सक्षम हुनेछौँ। तपाईँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यसबाट तपाईँले मेयरमा जित्नुभएको। अब जितिसकेपछि तपाईँको केही समय पनि बितिसकेको छ होइन, पहिलो प्राथमिकता फेरि म चर्चा गर्छु, अघि नै तपाईँ 2-3 क्षेत्रको नाम लिनु भएको थियो। अब यो वर्ष चाहिँ पहिलो प्राथमिकतामा कुन क्षेत्रले पाउँछ र काम कसरी गर्नुहुन्छ? होइन, मैले चाहिँ एउटा खास अमुक कुनै क्षेत्रलाई चाहिँ राखेको छैन प्राथमिकतामा। खास कारण के हो भने समाजको विकास भनेको मात्र बाटो बनाएर पनि भएन, मात्र मैले स्वास्थ्यलाई गरेर पनि भएन। हाम्रो सोच कस्तो छ भने जनताको लागि कोखदेखि सोखसम्म भन्ने जुन योजना छ मेरो, त्यो योजनालाई मैले आफ्नो मन मस्तिष्कमा राखेर योजनाहरू बनाइराखेको अवस्था छ। यो कस्तो खालको कार्यक्रम हो? यो कार्यक्रम मेरो आफ्नो एउटा सोच हो, यो कार्यक्रम भन्दा नि सोच हो। अब यो जनतासँग मेरो नेतृत्वमा मैले नगरपालिका चलाइराख्दा 5 वर्षसम्म मेरो अब त्यो दिमाग मन मस्तिष्कमा कोखदेखि सोखसम्म भनेपछि जनताको अब गर्भमा जब बच्चा हुन्छन् होइन, त्यहाँदेखि लिएर त्यो जनतासँग मेरो नगरपालिकाको मैले नेतृत्व गर्दै गर्दा त्यो जिम्मेवारी, जनताको जिम्मेवारी बोध गरेर तपाईँको ओल्ड एजसम्म, सोखसम्म जनतासँग रहिरहनेछ, जनतालाई प्रत्याभूति हुने गरी सबै काम गर्नेछन्। त्यसका लागि मैले जुन दिन मैले शपथ ग्रहण लिए त्यही दिन मैले एउटा निर्णय गरेको थिएँ, गर्भ जाँचको लागि अल्ट्रासाउन्ड खरिद गरेर अहिले मैले नगरपालिकामा फ्रीमा अल्ट्रासाउन्ड जाँच भइराखेको अवस्था छ, गर्भ जाँच।
सेवा पाइरहनु भएको छ, पाइराख्नु भएको छ। बर्थिङ सेन्टरहरू पनि सबैको व्यवस्था छ। हजुर। अनि त्यो भइसकेपछि हामीले जुन कोखदेखि भन्यौँ बच्चालाई स्वस्थ कोखमै राख्नुपर्ने हो। त्यो कोख स्वस्थ भइसकेपछि, त्यो गर्भ स्वस्थ भइसकेपछि तपाईँको त्यो बच्चा पनि स्वस्थ हुने भयो। मातृत्वको जुन मृत्यु दर अहिले नेपालमा छ, त्यो के भन्छ इन्स्टिट्युसनल डेलिभरी हुनुपर्ने, हस्पिटलमा डेलिभरी हुनुपर्ने, त्यो व्यवस्था हामीले मिलाइराखेको अवस्था छ। अनि बच्चाहरूको स्वस्थ हुने जुन आमाको गर्भमा त्यो पनि हामीले ध्यान दिएको अवस्था छ। त्यसबाट पौष्टिक आहारको चाहिँ त्यहाँको स्वास्थ्यबाट हो एकदम सबै त्यो स्वास्थ्य त्यहाँबाट आयो। अनि त्यो बच्चाको फेरि अब ठुलो भइसकेपछि स्कुलको व्यवस्था अनि शिक्षालाई राम्रो गर्नुपर्ने, अब शिक्षा विद्यालयको व्यवस्थापनको कामहरू छ, विद्यालयको त्यो पूर्वाधार विकासको काम, त्यो बिल्डिङहरू बनाउनु पर्ने। अहिले पनि हाम्रो पूर्वाधार विकास नभएको अवस्था छ, बिल्डिङहरूको अहिले पनि कमी छ, शौचालयहरूको समस्या छ। त्यहाँ दिवा खाजालाई पनि राम्रो प्रभावकारी ढङ्गले त्यो कार्यक्रम अगाडि बढाएर हाम्रो बालबालिका नगरपालिकाका तिनीहरूको स्वास्थ्य र शिक्षा पनि त्यहीँबाट भइसकेपछि अनि त्यसपछि कृषिका हाम्रो फेरि कृषि प्रधान देश, कृषि प्रधान नगरपालिका भइसकेपछि अहिले हामीले केही दिन अगाडि हामीले हाम्रो यो के भन्छ विद्युत को यो सिओ हाम्रो कुलमान घिसिङज्यूलाई मैले भेटेको थिएँ, प्रत्यक्ष रूपमै भेटेर उहाँलाई हाम्रो नगरपालिकाभित्र कृषिको समस्या लिएर गएको थिएँ। र अहिले किसानहरू पनि यो विद्युतमै अलि डिपेन्डेन्ट भइसकेको अवस्था छ सिँचाइको कार्यक्रमको लागि। अनि हामीले चाहिँ विद्युतीकरण गर्नुपर्ने भएकोले हामीले पोलको र यो ट्रान्सफर्मर विद्युत जडान गर्ने हाम्रो कार्यक्रम अगाडि बढाएको छौँ। त्यसको लागि हामीले बजेट पनि विनियोजन गरेको अवस्था छ। र यसै कारणले अहिले कृषिको पनि हामीले त्यो पनि टार्गेट राखेका छौँ। स्वास्थ्य शिक्षा भइ नै हाल्यो, र त्यसपछि अहिले ऊर्जा पनि आइहाल्यो। अनि अब म स्वयं डाक्टर भएको हुनाले, चिकित्सक भएको नाताले मैले अरू थुप्रै यो हाम्रो नगरपालिकामा मैले चुनाव लड्दै गर्दा मैले घोषणापत्रमा मैले नि घोषणा गरेको थिएँ कि मैले नेतृत्व लिइसकेपछि मेरो नगरपालिकाका यो डायबिटिज र हाइपरटेन्सनको जति पनि पेसेन्ट छ उहाँहरूलाई हामीले फ्रीमै औषधि दिने भनेर हामीले मैले त्यो घोषणा गरेको थिएँ। र त्यसकै लागि अहिले हामीले औषधि खरिद प्रक्रियामा छौँ र हामीले डाटा लिइराखेको अवस्था छ। डाटा लिइसकेपछि हामीले त्यो वितरण फ्रीमै निःशुल्क औषधि वितरण गर्ने हाम्रो पनि प्लान छ। त्यसै गर्दै गर्दा किनभने मेरो चाहिँ टार्गेट के छ भने जनताको जुन खर्च हुन्छ यो स्वास्थ्य क्षेत्रमा पाउनुपर्ने सुविधा, मिनिमम सुविधा पनि नपाएको अवस्था मैले देखेको छु। म स्वयं चिकित्सक भएको नाताले र मेरै नगरपालिकाको जुन अस्पताल 15 बेडको जुन बन्न लागेको छ त्यसमै सबै सुविधाहरू थपेर, अब जस्तै सबै स्पेसलिस्ट डाक्टरहरू, गाइनीको, अनि यो बच्चाको डाक्टर, त्यसपछि तपाईँको सर्जन हैन, अनि सबै यो व्यवस्था गरेर त्यहाँ जनतालाई अरू बाहिर नजानुपर्ने व्यवस्था मिलाउनतिर पनि हामी लागेका छौँ। त्यसैले सबै क्षेत्रलाई हामीले प्राथमिकतामा राखेका छौँ। सडकको चर्चा गरौँ। हजुर, सडकमा कस्तो छ भने अब विगतका दिनमा बाटो भद्रगोल स्थितिले ढलान गरिदिएको छ, ढलको निकास भएन हैन, अनि नाला निर्माणहरू केही पनि नभएको अवस्था कारणले अहिले हामीले चाहिँ त्यो सबै गाउँ जोड्ने जुन बाटोहरू छ तिनलाई हामीले 4-5वटा बाटोलाई हामीले प्राथमिकताका साथ अगाडि बढाएका छौँ। र मलाई लाग्छ 1-2 महिना पछि अहिले टेन्डर प्रक्रियामा छ त्यो हाम्रो बजेटहरू शहरी विकासका कार्यक्रममा हामीले मेहनत गरेर पारेका छौँ हाम्रो नगरपालिकामा। र त्यो बजेट विनियोजन भइसकेको अवस्था छ र टेन्डर प्रक्रियामा छ। र हामीले लगभग 9वटा बाटोहरू पिच, अस्फाल्ट पिच हामी बनाउन लागेका छौँ। र त्यो सबै गाउँलाई जोड्ने बाटो हामी बनाउन लागेका छौँ र नाला सहित हामी बनाउँछौँ। एकदमै एउटा उत्कृष्ट बाटो हामी बनाउन लागेका छौँ। तपाईले आफ्नो नगरपालिकाभित्र एकदम पिच बाटो बनाउँछ, सहज तरिकाले यात्रुले दुर्घटना हुने त्यो बाटो सबै पुरिन्छ। यातायातको के छ अवस्था? यातायातको त्यही हो, बाटोले गर्दा समस्या छ, तर हाम्रो नगरपालिका चाहिँ एकदमै कन्सन्ट्रेटेड छ। अनि धेरै टाढा पनि छैन, 2 दिनबाट वाडा एउटै ठाउँमा गाभिए जस्तै देखिन्छ। पपुलेसन डेन्सिटी बढी भएर तापनि अनि एरिया चाहिँ थोरै भएको हुनाले यातायातको अवस्था अहिले त सम्मानजनक ठिकै छ। तर अहिले यो जुन हामीले बाटो बनाउन लागेका छौँ त्यसपछि झनै राम्रो हुन्छ, घरमै पुग्छ हैन यातायात, त्यो झन् सजिलो हुन्छ। खानेपानीको के छ अवस्था? खानेपानीको पनि हामीले
अहिले यो खानेपानी ऐन जुन बनेको थियो, खानेपानी बोर्ड हामीले भर्खरै अस्ति 2 हप्ता बित्यो हामीले खानेपानी बोर्ड बनाएका छौँ र त्यो खानेपानी बोर्डले अहिले हामीले एउटा वडा नम्बर 2 मा चाहिँ सम्पन्न भइसकेको अवस्था छ। त्यो खानेपानीको ट्याङ्कीहरू सबै निर्माण पूर्वाधार विकासहरू भइसकेको छ र अहिले हामीले खानेपानीको पाइपहरू बिछ्याउने काम भइराखेको छ र वडा नम्बर 4, 5 र 6 को लागि हामीले खानेपानी जुन नगरपालिकामा ऐन बनाएर बोर्डहरू बनेको अवस्था छ, त्यसले हामीले पनि नगरपालिकाबाट 40 लाख जति लगानी लगाएर र हाम्रो त्यो म्याचिङ फन्ड सम्पूरक अनुदान पनि हामीसँग त्यो आरडिसी नेपाल पनि अक्सफार्म नेपाल र आरडिसी नेपाल पनि हामीसँग पार्टनरसिपमै हुनुहुन्छ। उहाँहरू त्यो मिलाएर हामी काम अगाडि बढाएका छौँ र मलाई लाग्छ त्यसको पनि टेन्डर प्रक्रिया अगाडि बढेको छ र 1-2 महिना भित्रै त्यो काम पनि सुरु हुन्छ। खानेपानी समस्या छैन, त्यस्तो केही पनि हुँदैन। कृषिको चर्चा गर्नु, यहाँले कृषिमा चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ, के उत्पादन हुन्छ? अब हाम्रो कृषि यस्तो भयो, अहिले चाहिँ यो पानी नपरेको अवस्था छ, सिँचाइको एकदमै अभाव, ठुलो अभाव छ। अनि मेरो पिता आदरणीय नेता मोहम्मद अफ्ताब आलमज्यूले त्यहाँ एउटा जमुनी ब्यारेजको कामको लागि एकदमै लागि पर्नु भएको थियो। लास्टमा पनि त्यो काम पुगेको छ। त्यो गेट जुन ब्यारेजको गेट छ त्यो टेन्डर हुन बाँकी छ, बाँकी सबै कामहरू पुगिसकेको अवस्था छ। अनि त्यो सिँचाइको लागि एउटा ठुलो योगदान नै हुने थियो, तर त्यो काम पनि अगाडि बढेको छ र मेरो एउटा अर्को 2वटा वडा जोड्नका लागि पहिलेदेखि मेरो पिताले उहाँले पहिलेदेखि त्यो काम अगाडि बढाउनु भएको थियो। त्यो योजना पनि अहिले पनि सम्पन्न हुने अवस्थामा छ। वडा नम्बर 8 र 9 लाई त्यो सजिलो हुन्छ त्यो सिँचाइको लागि। तर अब यो समस्या त्यही हामीले के गर्न लागेका छौँ भने सिँचाइको लागि विद्युतीकरण एकदमै हामीले प्राथमिकताका साथ लिएको छौँ। किनभने अब मैले जहाँ पनि जाँदा हाम्रो किसान नगरपालिकाभित्र जुन किसानजीहरू हुनुहुन्छ उहाँहरूको एउटै माग के छ भने यो हामीले पोल जडान गरिदिनु पर्यो। त्यो गरिसकेपछि हामीले त्यो मिटर जडान गरेर हामी पानी सिँचाइको काम हुन्छ भनेर, त्यसबाट हाम्रो मुख्य प्राथमिकता नै त्यही दिएर अहिले अगाडि बढेको अवस्था छ सिँचाइमा, यो कृषिमा। अनि अरू थुप्रै नेपाल सरकारकै सशक्त अनुदानमा पनि कृषि कार्यक्रमहरू छन्। त्यो मलको त्यो सबै अहिले मलको पनि समस्या आएको थियो। अनि अब हाम्रो बोर्डर इलाका परेको हुनाले त्यहाँ एकदमै समस्या छ त्यो मलको। अनि अब नेपाल सरकारले उपलब्ध गराएको हामीलाई 800 जति उपलब्ध गराएको थियो बोरा। अनि त्यो चाहिँ हामीले जनतालाई सजिलो पारेर हामीले गरिराखेको छ, वितरण गरिराखेको अवस्था छ। अनि त्यो हिसाबले अहिले पनि कृषिमा धेरै अझ पनि स्थिति राम्रो छैन। अब नेपाल सरकार सुधार्नुपर्ने कृषि कार्यक्रमहरू ल्याएर। हजुर, जस्तो बजारको अवस्था के छ? कृषि बजार अथवा अब कृषि हाट बजारहरू चाहिँ हाम्रो नगरपालिकाभित्र हामीले यो बजारको निर्माण पनि गर्न लागेका छौँ। हामीले बजेटहरू छुट्याएका छौँ बजार निर्माणका लागि। त्यसलाई व्यवस्थित ढङ्गले टहराहरू बनाएर हामीले हाम्रो किसानहरूको जुन उत्पादन छ त्यसलाई ठाउँ दिनु पर्यो, त्यसलाई विशेष व्यवस्था मिलाइदिनु पर्यो। त्यसका लागि हामी बजार निर्माणमा पनि बजेट छुट्याएका छौँ र अहिले हाम्रो बजारको टेन्डर पनि भएको थियो। त्यहाँबाट हामीले त्यसलाई अझ जग्गाहरू खरिद गरेर अझ त्यसलाई ठुलो बनाउने, व्यापक बनाउने कुरातिर पनि हाम्रो केन्द्रित छौँ। मान्छे बजारको व्यवस्थापन हुन्छ, त्यहाँ किसानले उत्पादन गरेका वस्तुहरूले बजार पाउँछ। त्यो खेर जाने स्थिति छैन रौतहटमा। त्यो हाट बजारहरू लाग्छन् त्यहाँका उत्पादनहरूमा। विशेष गरी त्यहाँ थुप्रै समुदायको बसोबास छ होइन? ती समुदायहरूको चाहना चाहिँ के छ, के होस् भन्ने खोज्छन्? अब यो कस्तो छ भने हाम्रो अब चाहना भन्दा नि अब सबै यो स्वास्थ्य, शिक्षा होइन, अनि पूर्वाधारका अब बाटोघाटो, डेङ्गीको प्रकोप धेरै फैला छ होइन? कोरोनाको पनि त्यस्तै छ अहिले सन्तास छ। उहाँहरूको चाहिँ मुख्य माग भनेको र हामीले महसुस गरेको उहाँहरूको मेन समस्या भनेको यो स्वास्थ्य क्षेत्रहरू राम्रो भइदिएको। किनभने आक्रान्त छन् हाम्रो नगरपालिकाका अथवा त्यो तराईतिरको स्वास्थ्यका जुन पाउनुपर्ने सुविधाहरू अनि पैसा खर्च गरेर पनि सुविधा नपाएको अवस्था छ। भारत जानुपर्ने, बोर्डर क्रस गरेर जानुपर्ने, बिरगज आउनुपर्ने होइन, त्यस्तो सानो सानो समस्या पनि लिएर बिरगजै आइदिनु पर्ने पनि समस्याहरू भएको हुनाले उहाँहरूको, म डाक्टर भएको नाताले झन् मसँग बढी एक्सपेक्टेसन छ उहाँहरूको। अनि त्यो हिसाबले हामीले स्वास्थ्यलाई पनि अलिक प्राथमिकतामै राखेका छौँ। अनि जनचेतनामूलक कार्यक्रम पनि छ, हामीले जनचेतना कार्यमूलकहरू अनि यो सङ्घ संस्थाहरू
संस्थाहरूसँग अलिकति पार्टनरसिपमा हजुर। उहाँहरूसँग उ गरेर हामीले अगाडि बढाएको धेरै जनचेतनाका कार्यक्रमहरू महिला सञ्जाल बालबालिकाहरूको लागि ज्येष्ठ हैन, नागरिकहरूको ज्येष्ठ लागि, नागरिकको लागि पनि कार्यक्रम एकल महिलाहरूको लागि, हजुर अशक्तको लागि हजुर लिएर आएका छौँ थुप्रै कार्यक्रम ल्याउनु भएको छ। हजुर अब स्वरोजगारको कुरा गरौँ न। अहिले देशमा त बेरोजगारको समस्या प्रमुख समस्या हजुर, रूपमा छ होइन, के छ त्यसको अब लागि? हाम्रो नेपाल सरकारको कार्यक्रम पनि छ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम। हजुर हजुर त्यो नेपाल सरकारले नै अनुदानै दिएको अवस्था छ रोजगारको लागि। तर हामीले के गरेका छौँ भने जुन पनि बाटोघाटो बनाउँदै गर्दा स्थानीयलाई प्राथमिकतामा राखेका छौँ। हाम्रो नारा नै त्यो स्थानीयवासीलाई हरेक कुरामा प्राथमिकताका साथ राखेका छौँ। जहाँ शिक्षकको दरबन्दी पदपूर्ति किन नहोस्, हजुर अनि हजुर त्यो काजको सबैमा हामीले स्थानीयलाई प्राथमिकतामा राखेको हुनाले जे जति पनि कामहरू भइराखेको छ हामीले स्थानीयलाई नै रोजगार दिने गरी हामीले अगाडि बढाएका छौँ। र त्यो जुन रोजगार कार्यक्रम छ त्यसलाई प्रभावकारी ढङ्गले हाम्रै नगरपालिकाभित्रका सबै 9 वडाका व्यक्तिहरू जुन बेरोजगार बसिराखेका छन्, पढे लेखेकाहरूलाई पनि हामीले थुप्रै ट्रेनिङहरू सिकाउने काम गर्नुभएको छ। हाम्रो नगरपालिकामा मेरो आदरणीय पिताज्यूले एउटा अफिस नै उहाँ श्रम मन्त्री हुँदाखेरि सिपमूलक एउटा विकासको एउटा कार्यक्रमै लग्नु भएको थियो। अनि त्यहाँ पनि कम्प्युटर ट्रेनिङ, महिलाहरूलाई ब्युटी पार्लरको ट्रेनिङहरू, अनि सिलाइ कटाइहरूको ट्रेनिङहरू पनि, र त्योसँग पनि सबै त्यो हामीले 10औं वर्षदेखि थुप्रै व्यक्तिहरूलाई त्यहाँ ट्रेनिङ दिएको अवस्था छ। र हामी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढिराखेका छौँ। र हामीले पनि त्यहाँ के भनिराखेका छौँ भने तपाईँहरूको जुन ट्रेन्ड जुन छ, जुन स्किलहरू तपाईँले प्रदान गर्नुभएको छ, उहाँहरूलाई हाम्रो नगरपालिकामा सम्पर्क गर्न भन्नुहोस्। हामीहरू थुप्रै कार्यक्रम हाम्रो पनि हुन्छ, हामी उनीहरूलाई पनि समेटेर कार्यक्रमहरू अगाडि बढाउँछौँ र उहाँहरूलाई पनि रोजगार दिने कार्यक्रम हामी अगाडि बढाउँछौँ भनेर हामीले प्रतिबद्धता उहाँहरूलाई जनाएका छौँ। र हामी सहकार्यमै छौँ र मलाई पूर्ण विश्वास छ उहाँहरूलाई हामी रोजगार दिन सफल हुन्छौँ भनेर। आम उपभोक्ताहरू कतिको उत्साहित हुनुहुन्छ यस्तो कार्यक्रमले, के भन्छ, प्रतिक्रिया कस्तो आएको छ? उहाँहरूको प्रतिक्रिया चाहिँ एकदमै राम्रो आएको छ। यसरी नै काम हामीले गर्नुपर्छ भनेर उहाँहरू सन्तोषजनक नै उहाँहरूले प्रतिक्रिया दिइराखेको अवस्था छ। कतिपय चाहिँ अब रोजगार नपाएर विदेश जानुहुन्छ युवाहरू, देशमा अवसर भन्दा पनि विदेशमा देख्नुहुन्छ, ती युवाहरूलाई रोक्नको लागि मद्दत गर्छ? मैले त्यो युवाहरूलाई के समस्या भयो भने अब उहाँहरू चाहिँ अब आफ्नै नगरपालिकाभित्र सिपमूलक कार्यक्रमहरू चलिराखेको अवस्थाले हामीले चाहिँ उहाँहरूलाई यो सिप अब त्यो उहाँ जनचेतना चाहिँ बढाउनु पर्ने अवस्था देख्छु। जनचेतना कार्यक्रम पनि हामीले लिएर आएका छौँ कि यहाँ नै तपाईँहरूले जब जागिर पाउनुहुन्छ भने बाहिर जानुको अवस्था छैन। 50,000को लागि 30,000को लागि किन विदेश जानु? हजुर हजुर, त्यो यहीँ आफ्नो पौरख प्रयोग गर्यो भने, आफ्नो ऊर्जा लगायो भने तपाईँले यहीँ नै आय आर्जन गर्न सक्नुहुन्छ। हामीले कार्यक्रमहरू त्यस्ता राखेका छौँ भनेर हामीले अहिले कन्भिन्स गरिराखेको अवस्था छ जनचेतना कार्यक्रम ल्याएर। र धेरै युवाहरू पनि अहिले मसँग, खास गरी म एउटा युवाको प्रतिनिधित्व गर्ने कारणले म माथि विश्वास गरेर अहिले पनि उहाँहरू पनि मसँग जोडिएको अवस्था छ र मैले उहाँहरूलाई पनि कहीँ न कहीँ एडजस्ट गर्ने कार्यक्रमहरू लिएर आउने अवस्थामा छौँ। यो दीर्घकालीन हो कि केही समयको लागि मात्रै? दीर्घकालीन हुन्छ। उहाँहरूको जति पनि स्किल छ त्यो स्किललाई नगरपालिकाले एकदमै प्रभावकारी ढङ्गले प्रयोग गर्छ उहाँहरूको स्किललाई। अब धेरैले भन्छन् कि आफ्नो नगरपालिकालाई स्वच्छ, सफा, हराभरा, सुन्दर, हरियाली बनाउने भन्ने कुरा छ नि, त्यो चाहिँ तपाईँको कल्पना छ कि छैन? कल्पना भन्दा पनि मैले त्यो कार्यक्रम पनि त्यो वृक्षारोपण कार्यक्रम पनि मैले सम्पन्न गरिसकेको छु। कतिवटा वृक्षारोपण गर्नुभयो? लगभग 1000 जति होला। मैले शपथ गरिसकेपछि सबभन्दा पहिलो कार्यक्रमै हाम्रो वृक्षारोपण कार्यक्रम थियो। अनि त्यो कार्यक्रम पनि एकदम सफलतापूर्वक हामीले त्यो हेरालुहरू 4 जना राखेर हामीले त्यो एकदमै पानी पट्याउने। कस्तो खालका वृक्षारोपण गर्नुभयो बिरुवाहरूमा? अब हाम्रो त्यो वन मन्त्रालयले उपलब्ध गराएको त्यो जडीबुटी खालका हो कि? हजुर हो। अब त्यसमा त्यो फल दिने पनि अरू छन्, किनभने त्यो बाटोमा हामीले त्यो वन मन्त्रालयका सचिवज्यूसँग उहाँसँग सम्पर्क गर्दा, सहकार्य गर्दा उहाँको पनि त्यही उद्देश्य के थियो भने अब त्यो फलहरू पनि दिने, त्यो प्लान्टहरू पनि उपचार गर्न मिल्ने खालको। हजुर, त्यो हामी पुरै बाटोको साइडमा, दुवै साइडबाट हामीले त्यो वृक्षारोपण गरेका छौँ। र लगभग नगरपालिकाको सबै हाइवेकोदेखि लिएर सबै बाटोतिर हामीले वृक्षारोपण गरिसकेको छौँ। र त्यो एकदमै अहिले राम्रो हराभरा ग्रिन नगरपालिका
एकदमै बनाउने योजनाका साथै अगाडि सफा सुन्दर हजुर हजुर चाहिँ कसरी बनाउँदै हुनुहुन्छ सफा अब सुन्दर? त्यसका लागि मैले चाहिँ पहिला त्यो बाटो जुन थियो त्यो बाटोको दुवै साइडमा नाला निर्माणदेखि अनि त्यो आरसिसी ढलानको नाला निर्माण गरेर त्यो ढललाई चाहिँ माथिबाट कभर गर्ने र त्यो अस्फाल्ट पिच बनाएर त्यसपछि त्यो नालाको साइडमा बत्ती पनि जडान गर्ने र त्यस बाहिर बल्ल वृक्षरोपणको हाम्रो जुन प्लान छ त्यसैको प्लानका साथ अगाडि बढेका छौँ। फोहोर मैला व्यवस्थापनको केही छ? फोहोर व्यवस्थापनको लागि अहिले हामीले अब त्यो नालाहरू सफा गर्नेदेखि बिहानै हाम्रो त्यो ट्र्याक्टरहरू जुन छ त्यो सफा गर्ने अनि त्यो काम गर्नेहरू उहाँहरूलाई चाहिँ बिहानै खटाइन्छ र अहिले हामीले अब अर्को प्लान के गर्न लागेको छ सबै वडामा ठुल्ठुलो त्यो डस्टबिनहरूको व्यवस्था गर्ने एउटा ठाउँहरू तोक्ने अनि त्यहाँ नै उहाँहरूले ल्याएर राखिदिनु भयो भने झन् सजिलो हुन्छ। हाम्रो त्यो काम गर्ने सरसफाइको कार्यक्रमहरू पनि थुप्रै छन् तर अहिले हामीले त्यो एउटा प्लानिङ गरिराखेका छौँ अनि त्यही हिसाबले अगाडि बढ्छौँ। हामीले त्यो व्यवस्था गर्छौँ सबै वडाहरूमा। सो हात धुने बानी बसाल्ने स्वास्थ्य चेतनाका कुरा त्यसको लागि पनि हो त्यसको लागि हजुर ठाउँ ठाउँमा पानी ट्याङ्की सानो सानो पानी ट्याङ्की पनि राखेको थियो। अहिले त्यो हामीले त्यो पहिला त्यो प्रभावकारी ढङ्गले अगाडि बढेको थियो बिचमा फेरि रोकिएको छ। अहिले हामीले पनि व्यवस्था गर्न लागेका छौँ त्यो ठाउँ ठाउँमा हात धुने त्यो पानीको व्यवस्था गरेर त्यो सानो सानो पानी ट्याङ्की हुन्छ त्यसलाई बजार चौकमा राखिदियो भने मान्छे हात धुने सफाइकोतिर हाम्रो पुरै ध्यान छ। स्वास्थ्य सावधानीका कुराहरूमा सचेत हुनुहुन्छ है? त्यहाँको खानपिनको कुरामा के छ? अब खानपिनमा कस्तो हुन्छ भने अब बजारमा त अब त्यो सबै सफा अनि स्वस्थकारी नै सामानहरू त अब भइ नै हाल्ने भयो। अब खानपिनमा पनि अब होटेलहरू अब व्यवसायीहरूले पनि राम्रै अब त्यो होटेलहरूमा जे पाउनु पर्ने हो व्यवसायीहरूले राम्रै गरिराखेको छ। हामीले त्यसलाई पनि उसमै राखेका छौँ। जस्तो कि अहिले रौतहट भनेको तराई जिल्लामा पर्यो होइन? तराईमा विशेष गरी मच्छरको बिगबिगी हुन्छ, झुलको कुरा पनि छ नि, झुल बाँड्ने कार्यक्रम छ कि छैन? मान्छेलाई चाहिँ कसरी चाहिँ बचाउने रोगबाट? हामीले त्यो मस्किटोको लागि अब हाम्रो अहिले त डेङ्गीको पनि अहिले ठुलै प्रकोप बढेको छ। हाम्रो उतातिर त अहिले छैन तर हाम्रो त्यसको लागि त्यो औषधि छर्ने त्यो जुन हामीले त्यो कार्यक्रम पनि राखेका छौँ। अब केही दिनमा हामीले त्यो पनि कार्यक्रमलाई पुरै वडाभरि त्यो टोलमा त्यो गल्लीहरूमा त्यो त्यही भएर नाला सफा गर्नुको कारणै त्यही हो। त्यो जुन उनीहरूको मस्किटोको जुन ठाउँ हुन्छ त्यो मुख्य ठाउँ नै त्यो हो। त्यहाँ पनि सफा गर्नेदेखि लिएर त्यहाँ त्यो औषधि छर्ने सबै कार्यक्रमहरू हामी अगाडि। सुरक्षाको स्थिति के छ? अब हाम्रो राजपुर नगरपालिकामा सुरक्षाको स्थिति पहिलादेखि नै पहिलादेखि नै यो जनता चाहिँ रक्षा आफ्नो रक्षा आफै युद्धकालमा जब आफ्नो रक्षा त आफै रौतहटमा एसिडका घटनाहरू कति घटेका छन् तर अहिले हाम्रो नगरपालिकामा मान्छे दिनप्रति असुरक्षित महसुस गरेका छन्। हाम्रो नगरपालिकामा अहिले नेतृत्व लिँदै गर्दा अहिले त्यस्तो घटनाहरू घटेको त्यस्तो अवस्था छैन र हामी त्यसमा एकदमै सिरियसली नै त्यसलाई हामीले हाम्रो प्रशासनहरूसँग सहकार्य गरेर एकदमै सिरियस रूपले त्यो शान्ति सुरक्षा कायम गरेर अगाडि बढ्नुपर्छ भने हामी दृढ छौँ र अहिलेसम्म हामीले राम्रै गरिराखेको अवस्था छ। त्यहाँका नागरिक म सुरक्षित छु भन्ने निर्धक्क तरिकाले हिँडडुल गर्न बस्न बोल्न पाएका छन्, सुरक्षाकै महसुस गरेका छन्। हजुर जस्तो अनि सुशासनको चर्चा गरौँ न, के छ सुशासनको अवस्था? अब सुशासनमा हामीले चाहिँ नेतृत्व लिँदै गर्दा जिरो टलरेन्स र हामीले जुन कर्मचारी जीवहरू हुनुहुन्छ उहाँहरूलाई मैले पहिल्यै सम्बोधनमा चाहिँ पनि भनेको थिएँ जनतालाई प्रत्याभूति हुने गरी तपाईँको सेवा हैन एकदमै प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ र उहाँहरूलाई पनि मैले शपथ लिँदै गर्दा उहाँलाई पनि अप्रत्यक्ष रूपले नै उहाँहरूसँग पनि शपथै गराएको अवस्था थियो। तपाईँहरूले जनतालाई प्रत्याभूति हुने गरी यहाँ जिरो टलरेन्स र मितव्ययिताका कुराहरूलाई पनि हामीले ध्यान दिएका छौँ। सुशासन जनताले अब विगतका दिनमा के भयो कमी कमजोरीहरूलाई आत्मसात गर्दै अब चाहिँ जनतालाई मेरो राजपुर नगरपालिकाको 54,000 नगरवासीलाई एक व्यक्तिलाई सुशासनको प्रत्याभूति भएको अवस्था पनि मैले मूल्याङ्कन गर्दै गर्दा जनतामा म गइराखेको हुन्छु। उहाँहरूको त्यो बुझाइ पनि मैले पाएको छु। अहिले चाहिँ सुशासन सबै वडादेखि लिएर तपाईँको हेल्थ पोस्ट अनि हस्पिटल मेरो निकायमा पर्ने विद्यालयका सबै प्रशासनिक जुन छ व्यवस्थापनको कुराहरू म एकदमै स्वयंमा आफैले
त्यसलाई निरीक्षण गरिराखेको अवस्था छ। त्यसले गर्दा मैले राम्रो पनि जनताको फिडब्याक चाहिँ राम्रै पाएको छु। भ्रष्टाचार अन्त्य गर्नको लागि के छ तपाईँको सोच? अब मेरो भ्रष्टाचार अन्त्य गर्ने जुन पहिलेदेखि नै घोषणा नै थियो, यहाँ भ्रष्टाचारलाई निर्मूल पार्ने गरी हामीले काम अगाडि बढाएका छौँ। जेमा पनि त्यो पारदर्शी ट्रान्सप्यारेन्सीको कुरा मैले लागू गरेको छु। जुन पनि कार्यक्रम जनतालाई सुसूचित गरेर त्यो जे व्यवस्था छ जनतालाई थाहा हुने गरी, एउटा कुनै पनि कार्यक्रम जनतालाई थाहा हुने गरी जनतालाई सूचना दिइकन त्यो कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ भनेर मैले त्यो कार्यक्रमहरू अगाडि बढाएको छु। जति पनि अहिलेसम्म कार्यक्रम मेरो नगरपालिकामा मेरो नेतृत्वमा नगर प्रमुखको हैसियतले मैले नेतृत्व लिँदै गर्दा जति पनि कार्यक्रम छ जनतालाई सुसूचित गरेर एकदम ट्रान्सप्यारेन्ट रूपले म अगाडि बढेको छु। सूचना चाहिँ उहाँले पाउनु भएको छ, पाइराख्नु भएको छ, एक लुकाउनु भएको छैन, केही जनताकै माझ बसेर मैले लुकाउने कुरै हुँदैन, त्यसमा केही समस्या छैन। अब म अर्को फेरि चर्चा गर्छु, शौचालयको चर्चा गर्छु। अघि त्यहाँ समस्या छ भन्नुभएको थियो, के छ त्यसको बाद के सोच्नु? शौचालयको लागि हामीले घरको पनि कुरा होला, कहिलेकाहीँ त हुरी बतास आउँदाखेरि घरहरू लडेको छान, त्यो पनि समस्या छ नि उता। अब यस्तो छ, अब त्यो शौचालयको लागि केही ठाउँमा हामीले चाहिँ घुम्ती शौचालयको कुराहरू हामीले प्लानिङ गरिराखेका छौँ। त्यसका लागि पनि हामीले मन्त्रालय, यहाँको खानेपानी सरसफाइ जुन मन्त्रालय छ त्यसलाई सम्पर्क गरेर त्यहाँबाट पनि हामीले केही सहयोग पाउन सकिन्छ कि भनेर हामी यसपालि पनि आउँदा यो कुरा बुझ्ने कुरामा पनि हामी छौँ। र यसले गर्दा यो शौचालयको अनि विद्यालयहरूमा पनि विगतका दिनमा केही ठाउँमा शौचालयहरू पनि नबनाएको, बजेट गएको तर नबनाएको अवस्था मैले बुझेको छु। त्यसलाई चाहिँ मैले छिटोभन्दा छिटो त्यो शौचालय निर्माण गरेर त्यो व्यवस्थित ढङ्गले त्यो अगाडि बढाउनका लागि मैले निर्देशन पनि दिएको छु र केही ठाउँमा काम पनि सुरु भइसकेको छ। र खास गरी चाहिँ घुम्ती शौचालयको मैले आवश्यकताहरू महसुस गरिराखेको छु। केही ठाउँमा केही चौकमा चाहिँ राख्नुपर्ने अवस्था छ, त्यसका लागि हामीले सुरक्षित आवासको पनि चर्चा छ। सुरक्षित आवासको कार्यक्रमहरू नेपाल सरकारको जुन शहरी विकासको जुन कार्यक्रम छ विगतका दिनमा पनि केही ठाउँमा प्रभावकारी ढङ्गले त्यो अगाडि बढेको थिएन। अब उहाँ जुनले पाउनुपर्ने जुन सुविधा थियो, एक इन्स्टलमेन्ट पायो, अर्को चाहिँ पाएन। अब कारण त्यहाँ पनि जनतासँग विभेद भन्दा पनि उहाँहरूले त्यसलाई प्रभावकारी ढङ्गले जुन इन्स्टलमेन्ट पाउनु भएको थियो त्यो पहिलो किस्ता चाहिँ पाएर पनि त्यो बनाउनु पर्ने चाहिँ संरचना नै नबनाइसकेको अवस्था मैले बुझ्दा त्यस्तो थियो। अब यसपालि चाहिँ त्यो जनता आवास कार्यक्रमलाई एकदमै सिरियसली त्यसलाई चाहिँ लागू गर्ने हामीले सोच बनाएका छौँ र त्यसलाई चाहिँ एकदमै सबैलाई विभेद नहुने गरी सबै गरिबलाई जो निमुखा जनता छ 54,000 जनता हुनुहुन्छ नि तपाईँको राजपुर नगरपालिका। 54,000 हजुर। उहाँहरूको बसोबास के सुरक्षित छ? अहिले सुरक्षित छ। केही त्यस्ता व्यक्तिहरू निमुखा जनताहरू छन् र अहिले हामीले केही दिन अगाडि हामीले तथ्याङ्क सङ्कलन गर्नका लागि त्यो केही व्यक्तिहरूलाई हामीले त्यस्तो गरेका थियौँ, हायर गरेका थियौँ र उहाँहरूले हामीलाई एउटा एपकै थ्रु एउटा संस्थाको सहकार्यमा हामीले त्यो तथ्याङ्कहरू लिएका छौँ र अहिले हामी अध्ययन गर्ने क्रममा छौँ। त्यसबाट नै सोसियो इकोनोमिक स्टेटस मेरो राजपुर नगरपालिकाको 54,000 नगरवासीहरूको के छ भने अध्ययन गर्दैछौँ। त्यसका हिसाबले हामी त्यो पोभर्टीलाई एलिभेट गर्नका लागि त्यो सोसियो इकोनोमिक स्टेटस कसरी माथि गर्न सकिन्छ होइन, पर क्यापिटा इन्कम कसरी बढाउन सकिन्छ भनेर हामीले त्यो तथ्याङ्कहरू सङ्कलन गरेर त्यसलाई अध्ययनकै क्रममा छौँ। त्यसबाट हामीले अरू कार्यक्रमहरू पनि लिएर आउँछौँ। सुरक्षित आवास सँगसँगै अन्य कार्यक्रम तपाईँ लिएर आउँछ होइन? बाढी पहिरोको घटनाहरू पनि घट्छ, बाढी पहिरोकोमा विपत्ति हामीलाई चाहिँ त्यो लालबकैया नदीले कहिलेकाहीँ दुःख दिइराखेको हुन्छ र अहिले हामीले चाहिँ नदी नियन्त्रण मैले नेतृत्व लिँदै गर्दा त्यो लालबकैया नदीको तटबन्धहरू कहाँ कहाँ के समस्या छ बुझेका छौँ र हामीले त्यहाँ उहाँहरूलाई सुसूचित पनि गराएका छौँ र उहाँलाई बोलाएर हामी निरीक्षण पनि गरेका छौँ र अहिले चाहिँ हामी सेफ छौँ यसपालि। अब आगामी दिनमा चाहिँ हामीले निकट भविष्यमा त्यही केही त्यहाँ ठाउँहरूमा हामीले तटबन्ध बनाउनु पर्ने, निर्माण गर्नुपर्ने अवस्था छ, तर अहिले चाहिँ हामी सेफ छौँ। अब यो तपाईँ नवनिर्वाचित जनप्रतिनिधि हुन्छ, पहिलोपटक तपाईँको अनुभव चुनौती छ कि जस्तो लाग्दैन, के लागिरहेछ तपाईँलाई? होइन, छोटो समयको अनुभव सेयर गर्नु। होइन, यो चाहिँ एउटा जिम्मेवारी पाइसकेपछि चुनौती त हुने नै भयो। यो सामान्य कुरा हो। अब त्यत्रो नगरपालिकाको नेतृत्व लिँदै गर्दा सुरक्षाका कुराहरू हुन्छन् होइन, विकासका काम छन्, सामाजिक विकास छन्, जनतालाई आर्थिक विकास, राजनीतिक सबै विकासको कामहरू र एउटा जिम्मेवारी हुन्छ र जनताले गुनासो कस्तो आउँछ? गुनासो खासै अहिले त मेरो नेतृत्वमा अहिले आएको छैन। अब उहाँहरूले मेरो अहिले कामहरू हेरिराख्नु भएको छ। अहिले उहाँहरूले सूक्ष्म ढङ्गले उहाँहरूले अहिले मूल्याङ्कन गरिराखेको अवस्था छ। मैले नेतृत्व लिँदै गर्दा शान्ति सुरक्षाहरू काम गरेका छौँ हामीले। जनताले
एक आपसमा मिलेर बस्ने वातावरण हैन सामाजिक विकासका कुराहरू छन् हैन सबैमा एकताको कुरा सद्भावको कुरा हैन भाइचाराको कुरा सिकाउनु सबै अहिले एकदमै राम्रो ढंगले अगाडि बढेको छ समाजलाई व्यवस्थित बनाउने हैन त्यो हिसाबले अहिले उहाँहरू एकदमै सन्तोषजनक नै उहाँहरूले यो स्थानीय सरकार भने चाहिँ के रहेछ तपाईको बुझाइमा अब यो स्थानीय सरकार भनेको मलाई के लाग्छ भने घर घरमा सिंहदरबार पुर्याउने अवधारणा जुन थियो हजुर हाम्रो नेपाली कांग्रेस पार्टीको जुन नेतृत्वमा जुन संविधान बनायो र यो जुन तीनै तहको जुन सरकारको परिकल्पना संविधानमा गरिएको छ त्यो आधारमा हेर्ने हो भने हामी कहीँ न कहीँ सिंहदरबार पुर्याएका छौं त्यो कार्यान्वयन पक्षमा छ त्यसलाई अझ प्रभावकारी बनायो भने यो निकट भविष्यमै यसलाई व्यवस्थित मात्र गरियो भने यो स्थानीय सरकारले साच्चै नै जनताको घर दैलोमा सिंहदरबार समाजवादको कल्पना गरेछ नि उन्नत समाजवादको त्यो पुर्याउन सक्छौं नेपाली कांग्रेसको छ नि हजुर पुर्याउन सकिन्छ मेयर भने चाहिँ के रहेछ प्रमुखको भूमिका चाहिँ मेयर भनेको अब यो पद भनेको एकदमै के कुरा थाहा पाउनु पर्ने रहेछ मेयर यो मेयर पदमा चाहिँ सबै प्रशासनिक कुराहरूदेखि लिएर यो पद चाहिँ एकदमै हाम्रो जसरी हाम्रो देशको कार्यकारी प्रमुखको जुन पद छ त्यो पनि स्थानीय सरकार भइसकेपछि त्यो पनि कार्यकारी प्रमुखकै पद हो र यो भइसकेपछि जसरी एउटा प्रधानमन्त्रीलाई देशको समग्र विकासदेखि लिएर जनतालाई प्रत्याभूति हुने गरी जुन हामीले जुन व्यवस्थाहरू जुन सिस्टम चलाएको हुन्छ त्यसरी नै स्थानीय सरकार भनेकै हो र मेयर पद पनि त्यसरी नै एउटा एकदमै जिम्मेवार पद हो र त्यसमा तपाईको सबै नागरिक को तपाई गार्जियन भएर अब उमेरले छेक्दैन अब यसलाई तपाईले कान्छो पनि हुनुहुन्छ हैन युवालाई कतिको विश्वास गर्दा रे जनताले अब मलाई लाग्छ मलाई होप नै गरेर जनताले भोट दिएको र म माथि उहाँहरूको एउटा ठूलो विश्वास छ अनि ठूलो विश्वास गरेर नै मलाई चाहिँ मत दिएर त्यत्रो अपार मतले मलाई विजय गराउनु भएको छ र उहाँलाई म माथि ठूलै विश्वास छ त्यो मतको तपाई सम्मान गर्न सम्मान गरेरै अगाडि बढेको छौं शिरोधार्य गरेर उहाँहरूको जुन निर्णय गर्नुभयो मतले उहाँहरूको जुन मतको अनुभूत हुने गरी मैले काम गरिराखेको छु पछिल्लो समय राजनीतिमा युवाहरूको अलिकति आकर्षण बढेको छ कारण के हो अब यो चाहिँ के भविष्य देखेर हो अवसर छ भविष्य भन्दा नि राजनीतिमा लाग्ने व्यक्तिले आफ्नो भविष्य भन्दा पनि देश र जनताको भविष्य सोचेर अगाडि बढेको हुन्छ र मैले पनि त्यसरी अगाडि बढेको छु आफ्नो भविष्य मतलब नहुने कुरा रहेछ अब देशलाई र जनतालाई मुख्य केन्द्रबिन्दु मानेर अगाडि बढ्दै गर्दा आफूले कहाँसम्म पुगिन्छ भन्ने भन्दा पनि देश र जनता मैले नेतृत्व लिँदै गर्दा देश र जनतालाई कहाँसम्म पुर्याउन सकिन्छ व्यवस्थाहरू त फेरिएकै छ देशमा तर अवस्था कहाँसम्म पुर्याउन सकिन्छ भन्ने अठोटका साथहरू युवाहरू अहिले राजनीतिमा होमिएको देखिन्छ किनभने कति युवाहरू अहिले जुन विदेश अहिले डिजिटल वर्ल्डमा जुन विदेशका व्यवस्थाहरू अवस्थाहरू देखेको हुन्छ त्यसबाट पनि केही उनीहरू चाहिँ प्रेरित भएर हामी पनि केही गर्न सकिन्छ कि भनेर अहिले युवाहरूले अरू देशमा पनि जुन नेतृत्व लिइराखेको अवस्था छ त्यसले गर्दा पनि अहिले यहाँका युवाहरू पनि राजनीतिमा होमिनुको कारण त्यही हो भनेपछि युवाहरूको पनि एउटा अवसर चाहिँ छ सम्भावना रोजगारको ढोकाहरू चाहिँ छन् है प्रशस्त मात्रामा चाहियो भने युवाले देशमै केही गर्न सक्छन् विदेश ताक्नु पर्दैन तपाईको पार्टीले युवालाई कस्तो अवसर दिएको छ के भन्छ युवाप्रति नेपाली कांग्रेसमा दृष्टिकोण नेपाली कांग्रेसले यसपालिको जुन महाधिवेशन गर्यो क्रियाशील सदस्यहरूमा थुप्रै युवाहरूले अहिले चाहिँ म स्वयं यसपालि नै क्रियाशील सदस्य भएर महाधिवेशन समितिदेखि लिएर महासमिति सदस्य पनि बन्न सफल भए मलाई के लाग्छ भने युवाहरूलाई नेपाली कांग्रेसले ठूलै ढोका खोलेको छ अहिले हाम्रो नेतृत्व हस्तान्तरण भएको छ है नेतृत्व हस्तान्तरण भएको छ भइराखेको अवस्था छ अनि अब यसै भन्दै गर्दा फेरि हाम्रो अग्रज नेताजीहरूलाई पनि सम्मानका साथ उहाँहरूको गार्जियनशिपमै युवाहरू अगाडि बढ्नुपर्छ भन्ने पनि मेरो व्यक्तिगत धारणा हो उहाँलाई व्यवस्था हेला चाहिँ गर्नु पर्यो उहाँहरूलाई साथ लिएर सल्लाह लिएर उहाँको सल्लाह नै नेपाली कांग्रेसका युवाहरूमा जुन अहिले क्रियाशील सदस्य 30 देखि 40% युवाहरू अहिले नयाँ युवाहरू नेपाली कांग्रेसमा जोडिएको छ भनेपछि नेपाली कांग्रेस युवालाई प्रशस्त एउटा अवसरको बाटो ढोका खोलिदिएको छ भनौँ न उमेर भएका युवा आए भिजन भएका युवा छन् कि छैनन् त्यो पनि हुन सक्ला नि छन् हाम्रो नेपाली कांग्रेसको नेतृत्व पंक्तिमा पनि युवाहरूको अहिले
जुन पदाधिकारीहरूमा पनि उहाँहरू जुन आउनुभएको छ यसले ठुलै प्रेरणा दिएको छ नेपाली काङ्ग्रेससँग जुन आबद्ध हुन खोजेका युवाहरूलाई ठुलै प्रशस्त सम्भावनाहरू छन् युवाहरूको लागि। युवाले गर्न सक्छन् त्यो भिजन त्यो सपना त्यो योजना छ युवासँग सबै त्यो शक्ति छ ऊर्जा छ त्यो टिमवर्क हुनु पर्यो युवाहरूसँग। अहिले जुन हाम्रो नेपाली काङ्ग्रेसले जुन कार्यक्रमहरू लिएर आएको छ घर दैलोमा जानेदेखि लिएर हरेक ठाउँमा जुन अहिले उहाँहरूले जुन मौका दिनुहुन्छ युवाहरूलाई त्यसले गर्दा भिजनहरू उहाँहरूले अब त्यो ठाउँमा पुगेपछि अब आफ्नो भिजन आफ्नो योजनाहरू एउटा टिमवर्कका साथ अगाडि बढ्यो भने मलाई पुरै विश्वास छ। अब निर्वाचन आइसक्यो मुख्य 4 गते होइन तपाईँ मेयर साहब हुनुहुन्छ अब काङ्ग्रेसले बहुमत ल्याउने भने चर्चा गर्छ गठबन्धनको छ फेरि एकातिर सिट बाँडफाँडमा सक्कस छ निर्वाचनलाई कसरी हेरेको छ युवाहरूले खास? अब युवाहरूले अब कस्तो छ भने अब यो नेपाली काङ्ग्रेसको जुन गठबन्धनको कुरा आइराखेको छ यो एउटा आवश्यकता हो र नेपाली काङ्ग्रेसले विगतका दिनमा पनि 62-63 को आन्दोलनमा पनि 7 दलले स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको नेतृत्वमा माओवादीसँग गठबन्धनै त्यति बेला पनि भनौँ सहकार्य भएको थियो। 12 बुँदे सम्झौता गरेर जब देशमा सङ्कट आइपर्छ तब नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो देशले समाधान पाएको छ। त्यति बेला पनि भूमिगत माओवादी पार्टीलाई पनि एउटा शान्ति प्रक्रियाको तार्किक निष्कर्षमा पुर्याउने कार्य पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो र यो जुन मङ्सिर 4 गतेको जुन चुनाव हुन गइराखेको छ जुन गठबन्धनको यो कारण जुन संविधानलाई कार्यान्वयन गर्ने जुन दिशामा देश अगाडि बढेको छ यो दिगो विकासको लागि आर्थिक विकासको जुन हामीमाथि जुन अभिभार आइपरेको छ त्यसलाई पुरा गर्नका लागि पनि यो गठबन्धनको आवश्यकता अहिलेको परिवेशमा जुन कम्युनिस्ट सरकारले जनता र देश आक्रान्त भएको थियो केपी ओली सरकारले गर्दा देशलाई निकासको बाटोमा पुर्याउनलाई एउटा सफल नेतृत्वको आवश्यकता भएको हुनाले आदरणीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको नेतृत्वमा मलाई पुरै विश्वास छ यो गठबन्धन अगाडि बढ्छ र मङ्सिर 4 गतेको चुनावमा पनि सफल हुन्छ भन्ने मलाई पुरै विश्वास छ। कसरी जिताउँछ पार्टीलाई जिताउनको लागि हैन पार्टीका उम्मेदवारलाई जिताउनको लागि युवाहरूको भूमिका चाहिँ के छ अहिले? अब युवाहरूको भूमिका कस्तो छ भने अहिले राजपुरकै चर्चा गरौँ तपाईको नगरपालिकाकै चर्चा गरौँ नेपाली काङ्ग्रेसको अब कस्तो छ भने नेपाली काङ्ग्रेसको जुन नेतृत्वमा जुन चुनाव हुन गइराखेको छ मङ्सिर 4 गते यसमा चाहिँ युवाहरूले ठुलै भूमिका खेल्छन् र खास गरी मेरो क्षेत्रमा मेरो जिल्लामा नेपाली काङ्ग्रेसको अवस्था अहिले पनि नेपाली काङ्ग्रेसले एकदमै राम्रो अवस्था छ र नेपाली काङ्ग्रेसका युवाहरू जुन हामीले जुन क्रियाशील गराएका छौँ उनीहरूलाई उहाँहरूले एकदमै घर दैलोमै पुगेर जनतालाई विश्वास दिलाएका छन् र उहाँहरूको जुन कार्य जुन क्षमता छ युवाहरूले यो नेपाली काङ्ग्रेसको जुन अभियान छ यसलाई सफल बनाउँछ मलाई पुरै विश्वास छ। भने यसपटक नेपाली काङ्ग्रेसलाई जनताले जिताउँछन् यो ढुक्क कुरा हो? ढुक्क हो। यो गठबन्धनको दबदबा प्रभाव होइन नेपाली काङ्ग्रेस स्वयं नै सक्षम छन् यो चुनावमा तर कस्तो छ भने रौतहटमा पनि नेपाली काङ्ग्रेसको सम्भावना धेरै छ धेरै छ। अन्य पार्टीमा त एमालेको के छ बिगबिगी होला नि त एमालेको पनि तपाईको प्रतिस्पर्धा एमालेसँग छैन। नेपाली काङ्ग्रेसको अहिले एकल बहुमत आउने अवस्था छ अनि नेपाली काङ्ग्रेसको जुन नेतृत्व मेरो बुवा आदरणीय पिता मोहम्मद अफ्ताबले जुन गर्नुभएको थियो त्यो अहिले पनि जनतामा एउटा विरासत अहिले पनि कायम छ अनि मेरो हजुरबुवा स्वर्गीय शेख इद्रिसज्यूले जुन 4वटै क्षेत्र पहिला जिताउनु भएको थियो त्यो दिशामा अगाडि बढेको थियो तर अहिले केही तर हाँस आयो भन्छ नेपाली काङ्ग्रेसको शक्तिमा अब मेरो पिताजीको जुन मुद्दालाई सरकारले जुन विगतका सरकारले कम्युनिस्ट सरकारले जुन शक्ति र दुरुपयोग गरेर जुन उहाँलाई झुटा मुद्दा लगाइयो त्यसले गर्दा पनि अहिले जनतामा निराशा छाएको छ। आफ्नो एउटा लोकप्रिय जनप्रिय तपाईको बुवालाई पनि एउटा आरोप त लाग्यो नि हैन त? लाग्यो आरोप लाग्यो हो र त्यसमा सत्यता छैन केही पनि छैन त्यसमा राजनीतिक र तर अहिले उहाँले टिकट पाउने कुरामा विरोध भइरहेछ नि त फेरि। अब मेरो भनाइ यसमा के छ भने कुरा पनि छ मेरो भनाइ के छ भने निर्वाचनको 2074 ऐनमा दफा 13 को घमा के उल्लेख गरिएको छ भने जबसम्म भ्रष्टाचार र कर्तव्यजानको मुद्दामा अन्तिम फैसला आउँदैन तबसम्म व्यक्ति
उम्मेदवार हुन पाउँछ। योग्य हुन्छन्। ए त्यो उहाँलाई प्रत्यभूति संविधानले अधिकार र दिएको छ। ऐनले अधिकार दिइसकेपछि र उहाँलाई क्षेत्रवासीले कार्यकर्ताहरूले उहाँलाई निर्विकल्प रूपमा अगाडि सारिसकेपछि यसमा विरोध गर्नुको कुनै तुक देख्दैन मैले। र उहाँलाई जनताको अदालतमा जानलाई कुनै नेतालाई कसैले बाहिरको व्यक्तिले रोक्नु हुँदैन भन्ने हाम्रो नेपाली काङ्ग्रेसको रौतहट जिल्लाको र रौतहट क्षेत्र नम्बर 2 को समग्र जनताको यही माग छ। उहाँ निर्विकल्प र जनताले आफ्नो अदालत टिकट पाउनु भयो भने जित्नुहुन्छ। उहाँ मलाई लाग्छ देशकै सबैभन्दा बढी मत ल्याएर जित्नुहुन्छ। जनताको अदालतमा पारदर्शी त्यति मत छ, जनमत छ उहाँको पक्षमा। लोकप्रिय भएको नेतालाई जनतामा जान दिनुपर्छ भन्ने मेरो पुरै विश्वास छ। अब तपाईँको चर्चा गर्छु, तपाईँ मेयर साहब हुनुहुन्छ राजपुर नगरपालिकाको। 5 वर्षमा तपाईँ अहिले आउँदै गरेको नगरपालिकाको रूपमा 5 वर्षपछिमा केमा परिवर्तन हुन्छ? अब मैले कस्तो रूपमा चाहिँ तपाईँ आफ्नो मस्तिष्कमा जुन नगरपालिका बनाएको छौँ, जुन योजनाका साथ हामीले जुन चित्र कोरेका छौँ, 5 वर्षपछि राजपुरमा सर्वाङ्गीन विकास हुन्छन्। एउटा क्षेत्र भन्दा पनि सबै क्षेत्रमा यहाँ कस्तो पूर्वाधार विकासकादेखि लिएर संरचनाहरू, बाटोघाटो, जो वृक्षारोपण जुन भएको छ त्यो सबै हेर्ने भने हरियाली वातावरणको नगरपालिका। त्यसमध्ये पनि शिक्षामा एकदमै उन्नति गरेको, स्वास्थ्यको सेवामा जनतालाई सुलभ सुविधा जुन पुर्याउने जुन लक्ष्य पुरा भएको, नगरपालिकाभित्रै जनताले उपचार पाउनुपर्ने जुन सेवाहरू छ बाहिर जानु नपर्ने अवस्था सिर्जना भएको हुनेछ। र कृषिमा पनि एउटा ठुलै फड्को मारेको नगरपालिका। भोलि 5 वर्षपछि नगरपालिका चाहिँ देशकै एउटा नमुना नगरपालिका निर्माण विकास गर्नुहुन्छ। अब अन्त्यमा आफ्नो नगरवासीलाई के छ तपाईँको सन्देश, के भन्न चाहनुहुन्छ? अब मेरो चाहिँ नगरवासीलाई मलाई जुन असीम माया दिएर मत दिएर जुन मलाई नेतृत्व दिनुभएको छ विश्वासका साथ, त्यो विश्वासप्रति म एकदमै प्रतिबद्ध भएर निष्ठापूर्वक आफ्नो काम कर्तव्य अगाडि बढाएको छु। र मेरो 54,000 नगरवासीलाई सुसूचित के गर्न चाहन्छु भने तपाईँले एउटा ममाथि जुन विश्वास गर्नुभएको छ मेरो नेतृत्वमा, त्यो नेतृत्वले एकदमै जिम्मेवारीका साथ काम गरिराखेको छ र तपाईँ सम्पूर्णलाई हाम्रो नेतृत्वमा नगरपालिकामा एउटा सर्वाङ्गीन विकासका साथै एउटा देशैको एउटा नमुना नगरपालिका सिर्जना हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। हस्, कुराकानीको लागि धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा रौतहट जिल्लाको राजपुर नगरपालिकाका मेयर साहब डाक्टर राजिक आलमज्यूलाई बोलाएका थियौँ। उहाँ मेयर भएर आइसकेपछि अब आफ्नो नगरपालिकालाई कसरी विकास गर्नुहुन्छ, उहाँको योजना सपनाको विषयमा आज हामीले चर्चा गऱ्यौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।